नवौं राष्ट्रिय खेलकुदको मुख्य मेला भोलिदेखि सुरु हुन लाग्दा समेत छैन पूर्वाधार र खेल सामग्री। कान्तिपुर समाचारमा आज मत माग्दै दल र उम्मेदवारले थाले घर दैलो। आचार संहिता कडाइका साथ पालना गर्न निर्वाचन आयोगको निर्देशन। शेयर बजारमा सूचीकृत हुने उत्पादनमूलक क्षेत्रको चाहना। अन्तर्राष्ट्रियमा हिजाबको विषयमा भारतको सर्वोच्च अदालतमा मत बाजिँदा युरोपियन अदालतको नयाँ फैसला। र खेलकुदमा महिला क्रिकेटमा एपीएफ क्लबलाई दोस्रो सफलता। नमस्कार, अब मुख्य समाचार। सत्ता गठबन्धन छोडेर एमालेसँग चुनावी तालमेल गरेको जसपाका 4 मन्त्री बर्खास्त। सङ्घको बदला मध्य प्रदेशमा लिने जसपाको चेतावनी। घोषणा पत्र बिना नै मुख्य दलका उम्मेदवार भोट माग्दै घर दैलोमा। प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु। बहुरङ्गी तालमेलले नीति र सिद्धान्त छायामा। विश्वव्यापी आर्थिक मन्दीले नेपाल जस्ता मुलुक थप जोखिममा। आन्तरिक उत्पादन र निर्यातमुखी योजना बनाउन विज्ञको सुझाव। शैक्षिक संस्थामा हिजाब लगाउने विषयमा भारतको सर्वोच्च अदालतमै राय बाजियो। हेड स्कार्फ प्रतिबन्ध लगाउन सकिने युरोपेली अदालतको फैसला। र भोलि उद्घाटन हुने नवौं राष्ट्रिय खेलकुदका लागि अहिलेसम्म छैन पूर्वाधार र खेल सामग्री। वर्षाको बहाना देखाएर पन्छिँदै राखेप। प्रधानमन्त्री शेरबहादुर देउवाले जनता समाजवादी पार्टीबाट सरकारमा सामेल 4 जना मन्त्रीलाई पदमुक्त गरेका छन्। जसपाले सत्ता गठबन्धन छाडेर एमालेसँग चुनावी तालमेल गरेपछि प्रधानमन्त्री देउवाले मन्त्रीहरू हटाएका हुन्। जसपाको तर्फबाट सरकारमा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव र कृषि तथा पशुपक्षी मन्त्री मृगेन्द्र कुमार सिंह यादव थिए। जसपालाई सरकारबाट हटाएपछि रिक्त मन्त्रालयको कार्यभार प्रधानमन्त्री देउवा आफैले लिएका छन्। जसपाले भने प्रधानमन्त्री देउवाले निर्वाचन आचार संहिता विपरीत र निर्वाचनलाई प्रभाव पार्ने गरी मन्त्री हटाएको आरोप लगाएको छ। जसपा नेता मनिष सुमनले प्रधानमन्त्रीले आफ्ना मन्त्रीलाई जसरी हटाए आफूहरूले पनि त्यसै गरी मध्य प्रदेश सरकारबाट गठबन्धन दलका मन्त्रीलाई हटाउने चेतावनी दिए। मध्य प्रदेशमा जसपा नेतृत्वको सरकारमा सत्ता गठबन्धन दलहरू सहभागी छन्। त्यहाँ मध्ये 14 मध्ये आधाभन्दा बढी मन्त्रीहरू कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी दलका छन्। यता लुम्बिनी प्रदेश सरकारमा जसपाका 1 मन्त्री छन्। यसैबीच पदावधि सकिएर सरकारबाट बाहिरिएका गोविन्द प्रसाद कोइरालाले सम्हालेको कानुन मन्त्रालयको जिम्मेवारी सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई दिइएको छ। संघीय सरकारबाट आफूहरूलाई हटाएपछि जसपाले मध्य प्रदेश सरकारबाट सत्ता गठबन्धन दलका मन्त्रीहरू पदमुक्त गर्ने तयारी गरेको छ। यसै विषयमा थप जानकारी दिन जनकपुरबाट सहकर्मी अमरकान्त ठाकुर हामीसँग प्रत्यक्ष सम्पर्कमा छन्। अमरकान्तजी, जनता समाजवादी पार्टीले आफ्ना मन्त्रीलाई संघीय सरकारबाट हटाइएपछि त्यसको बदला मध्य प्रदेश सरकारबाट लिने भनेको छ। यसबारेमा के छ थप जानकारी? वास्तविकमा संघीय सरकारबाट जसपाका मन्त्रीहरूलाई हटाइएपछि यहाँ अलि चर्चाको विषय पक्कै पनि बनेको छ। मध्य प्रदेशमा मध्य सरकारमा चर्चाको विषय बनेको छ कि हाम्रा त्यहाँ संघीय मन्त्रीहरूलाई हटाएपछि यहाँ के गर्ने हो। अहिलेसम्म हटाउने जुन आधिकारिक निर्णयको कुरा हुन्छ भने त्यो आधिकारिक निर्णय अहिले गरिसकेको छैन। म भर्खर मुख्यमन्त्रीका स्वकीय सचिव प्रेस सल्लाहकारसँग कुरा गर्दाखेरि अहिले संघको जुन डिसिजन छ त्यो डिसिजनलाई अहिले तत्काल यहाँ कार्यान्वयन गर्ने अवस्था देखिन आजसम्मको अवस्थामा। र भोलि अब यसलाई के गर्ने, कार्यान्वयन हटाउने या नहटाउने, त्यो भोलि चाहिँ फेरि बैठक बसेर त्यहाँ निर्णय गर्नेछन्। तर आज त्यो आन्तरिक छलफलमा सबै मन्त्रीहरू बसेर, नेताहरू बसेर आन्तरिक छलफल भयो। हटाउने बारेमा आन्तरिक गृह कार्य भएको छ। तर अहिले हटाइसकेको अवस्था छैन। तर हटाउने बारेमा छलफल आज रातिसम्म चलेको छ।
हस् अमरकान्तजी, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता जनकपुरबाट अमरकान्त ठाकुर। जनता समाजवादी पार्टीले आफ्ना मन्त्रीलाई सङ्घीय सरकारबाट हटाएपछि त्यसको बदलामा मध्य प्रदेश सरकारबाट लिने तयारी गरेको छ। यस विषयमा हामीसँग जानकारी दिनुहुँदै लागौँ अर्को प्रसङ्गतर्फ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रत्यक्ष निर्वाचनतर्फको मतपत्र छाप्न सुरु गरेको छ। कर्णालीबाट मतपत्र छाप्न थालिएको आयोगले जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले छाप्न थालेको मतपत्रमा उम्मेदवारको मात्र चिन्ह रहनेछ। प्रत्येक निर्वाचन क्षेत्रमा छुट्टा छुट्टै हुने गरी 495 प्रकारका मतपत्र हुने आयोगले जनाएको छ। आयोगका अनुसार कर्णालीपछि सुदूरपश्चिम तथा प्रदेश 1 को मतपत्र छापिनेछ। मतपत्र छपाईमा कडा सुरक्षा व्यवस्था मिलाइएको छ। यसैबीच आयोगले निर्वाचनको आचार संहिता कडाइका साथ पालना गर्न निर्देशन दिएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिको आज बसेको बैठकले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आचार संहिता कडाइका साथ अनुगमन र कार्यान्वयन गर्ने प्रश्न पारेको हो। स्थानीय तहमा निर्वाचित प्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसार गर्न नपाउने आयोगले प्रश्न पारेको छ। कडाइका साथ प्रस्तुत हुन्छ, लागू गर्नुपर्छ। आचार संहिताका कडाइका साथ लागू गर्न तपाईहरुको कार्यान्वयन क्षेत्रका मान्छेहरूले के कसरी कार्यान्वयन गर्नुहुन्छ, तपाईको निश्चित कार्ययोजना बनाएर 3 दिनभित्र आयोगलाई दिनुहोस्। आचार संहिता अनुगमन समितिमा आयोगले तोकेका आयुक्त संयोजक रहनेछन्। यसैबीच आयोगले गण्डकी प्रदेश सरकारले आचार संहिता विपरीत कर्मचारी बढुवा र तह वृद्धि गरेको बारे 3 दिनभित्र स्पष्टीकरण दिन भनेको छ। आयोगले 23 गते उम्मेदवारी दर्ता गर्दा आचार संहिता उल्लङ्घन गर्ने उम्मेदवारलाई पनि स्पष्टीकरण सोधेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कुल 5636 उम्मेदवार छन्। उम्मेदवारले आजदेखि घर दैलो अभियान सुरु गरेका छन्। निर्वाचन आयोगले चुनाव चिन्ह समेत दिएपछि प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरू भोट माग्दै मतदाताको घर दैलोमा पुग्न थालेका छन्। मतदाता समक्ष पुगिसकेका राजनैतिक दलका उम्मेदवारसँग चुनावी घोषणा पत्र भने छैन। प्रमुख दलहरूले यसअघि नै कार्यदल बनाएर घोषणा पत्र तयारीमा जुटे पनि हालसम्म मूर्त रूप नपाउँदा मतदातालाई आश्वस्त पार्न उम्मेदवारलाई अप्ठ्यारो परेको छ। राजनीतिक दलका उम्मेदवार मौखिक आश्वासन दिँदै मतदाताको घर दैलोमा पुग्न थालेका छन्, तर ती उम्मेदवारसँग दलगत लिखित प्रतिबद्धता तथा घोषणापत्र भने छैन, जसले उनीहरूलाई जनतामाझ पुग्न र भोट माग्न असहज भएको छ। घोषणापत्र हाम्रो केन्द्रको घोषणापत्र तत्काल आउँदैछ। त्यस आधारमा हामी थप रूपमा यहाँका चाहिँ विकासका सिलिङहरू निर्माण गरेर अगाडि बढ्छौँ। यो हप्ताभित्री घोषणापत्र आएर हामी जनताका बीचमा हामी दिन्छौँ। चुनावको मिति घोषणा लगत्तै एमाले काङ्ग्रेस र माओवादी केन्द्रले कार्यदल नै बनाएर चुनावी घोषणापत्रको तयारी थालेका थिए। पटक पटक विज्ञ टोली र आफ्ना नेता तथा कार्यकर्तासँग सुझाव पनि मागे, तर नेताहरू चुनावी तालमेल र गठबन्धन निर्माणमा केन्द्रित हुँदा घोषणापत्र निर्माण ओझेलमा परेको हो। विगतका निर्वाचनहरूमा पनि उम्मेदवार तय गर्ने, उम्मेदवारको उम्मेदवारीले औपचारिकता पाउने, त्यसपछि घोषणापत्र जारी हुने। त्यो उम्मेदवार तय भएपछि उम्मेदवारले के बोल्छ त, कस्ता विचार बोकेर जान्छ, के प्रतिबद्धता व्यक्त गर्छ भन्ने कुराहरू हुन्छ। त्यसमा अब चाँडै ढिलो हुँदैन। मूलत पार्टीका साथीहरू आफ्नै पार्टीको संयन्त्रलाई कसरी प्रचार अभियानमा क्रियाशील गराउने त्यो गृह कार्यमा हाम्रा पार्टीका उम्मेदवार साथीहरू चाहिँ लाग्नु भएको छ र यो घोषणापत्र आइसकेपछि जुन हाम्रा राष्ट्रिय मुद्दाहरू घोषणापत्र मार्फत हामीले उठाउँछौँ। समितिले पनि फाइनल गरिसकेका छैन। भोलि हाम्रो समितिको भनौँ बैठक छ, त्यसपछि अध्यक्षज्यूले पनि अलिकति हेर्नुहुन्छ फाइनल टचको लागि। चुनावमा मतदाताले दलका घोषणापत्रसँगै उम्मेदवारको व्यक्तिगत छवि र निकटतालाई पनि महत्त्व दिन्छन्। दलका कतिपय पत्याउनै नसकिने आश्वासनप्रति भने मतदाताको खासै रुचि देखिँदैन। तर पनि चुनावमा सम्बन्धित दल र तिनका उम्मेदवारको लिपिबद्ध योजना र प्रतिबद्धताको खोजी भइरहन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, दलहरूले चुनावी घोषणापत्रमा के कुरा समेट्नु पर्ला।
जनताको आवाज। देशको समृद्धिका लागि गरिने योजनाहरू प्रमुख रूपमा चाहिँ घोषणापत्रमा समेटिनु पर्ने। उहाँहरूले एजेन्डा मात्र नबनाइकन कार्यान्वयन पक्षमा पनि लागिदिनु हुन। आर्थिक कुराहरूलाई चाहिँ सुधार गर्नुपर्ने। घोषणापत्र त बनाउनुहुन्छ तर कार्यान्वयन चाहिँ पुरै लाग्दैन। युवाहरूलाई रोजगार दिनुपर्छ। कृषकहरूलाई, गरिब दुखीलाई, जनजातिलाई, दलितहरूलाई सबैलाई समेटियोस्। पूर्ण समानुपातिक व्यवस्थामा मुलुकलाई लैजान्छौँ भन्ने प्रतिबद्धता सहित दलहरूले यो बाटो छिटो निर्माण गरिदिन पर्यो र सहज गराइदिन पर्यो। क्याम्पसहरू भयो, विद्यालयहरू भयो, यिनीहरूलाई पनि तपाईँको चाहिँ एउटा चाहिँ वैज्ञानिक शिक्षाको रूपमा चाहिँ त्यसलाई त्यहाँ समावेश गर्नु पर्यो। विशेष गरी बाल विवाहका जस्ता कुराहरू, लैङ्गिक हिंसाका कुराहरू 33% पुर्याएर महिलाहरूलाई अघि बढाउनु पर्यो। रोजगारीको लागि सर यति भइदियो भने त सर हामीलाई धेरै राम्रो हुने थियो। शिक्षा चाहिँ राम्रो होस्। काम धन्दा गरेर खानालाई हामीलाई बाँच्नको लागि आधार होस्। विशेष गरी स्वास्थ्य शिक्षालाई नै जोड दिएर अगाडि बढ्दाखेरि त्यो प्रभावकारी हुन जान्छ। व्यापारिक माध्यमलाई कसरी जोड्न सकिन्छ हो त्यसलाई चाहिँ एउटा मुख्य विषयवस्तु बनाएर घोषणापत्रको बुँदाहरू चाहिँ कार्यान्वयनमा चाहिँ हुन पर्यो। शिक्षा, स्वास्थ्य, रोजगारहरूलाई प्राथमिकता दिनुपर्छ। रेल ल्याउने खालको चाहिँ घोषणापत्र हुनु पर्यो। समग्र परिवर्तनको विषय हो। अब यसलाई त रक्षा गर्नु पर्यो। भ्रष्टाचार गर्नलाई हामी चाहिँ मतलब कारबाहीको दायरामा सबै पक्षलाई चाहिँ ल्याउन हाम्रो राजनीतिक पार्टी र हामी प्रतिनिधिहरू पूर्ण संसदमा चाहिँ यो विषयमा चाहिँ आवाज उठाउँछौँ भनेर आफ्नो प्रतिबद्धता चाहिँ जाहेर गर्नु पर्यो। लोकतन्त्र भनेको विधि र पद्धति सहितको राजनैतिक संस्कार पनि हो, तर संघीयता सहितको गणतन्त्रसम्म पुग्दा पनि हाम्रो राजनैतिक नेतृत्वले जसरी हुन्छ चुनाव जित्नुलाई नै सर्वोपरि मानेको छ। सत्ताको दाउपेचमा घुमिरहनुलाई नै लोकतन्त्र भन्ने प्रवृत्तिलाई आसन्न निर्वाचनको चुनावी गठजोडले पनि मलजल गरेको छ। राजनैतिक संस्कारले मेल नखाने र सिद्धान्तको छेउ टुप्पो समेत नमिल्ने पात्रहरू एउटै कित्तामा बसेर चुनाव लड्दैछन्। एमालेको समर्थनमा उम्मेदवारी दिन हिँडेका कपिलवस्तुका जनता समाजवादी पार्टी जसपाका नेता सहस्राम यादव मनोनयन स्थल निर्वाचन अधिकृतको कार्यालय पुग्दा नेपाली काङ्ग्रेस भइसकेका थिए। टिकट लिएर दर्ता गर्न पुग्दा नपुग्दै पार्टी फेरेर अर्को बाटो उम्मेदवार बन्नु राजनीतिक संस्कार र नैतिक हिसाबले आश्चर्य लाग्ने घटना हो। तर नेपालको राजनीतिमा यस्तो बारम्बार हुने गरेको छ। न त उनी त्यस्ता एक्ला पात्र हुन्। पञ्चायत कालदेखि राजतन्त्रका पक्षधर तथा 2062-63 सालको आन्दोलन दबाउन सक्रिय कमल थापा अहिले चुनावकै लागि एमालेको कित्तामा पुगे। गणतन्त्रवादी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्ना कार्यकर्ता भन्दा राजावादी राप्रपा नेपालका अध्यक्ष कमल थापा प्यारा भए। राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यताको आधारमा हामीले सहकार्यलाई अगाडि बढाएका हौँ। एमालेकै स्थायी समिति सदस्य प्रभु शाहले मनोनयनको अन्तिम समयसम्म टिकट आफूसँगै राखेर दर्ता गर्दा स्वतन्त्रबाट गरे। उनले रौतहट 3मा एमालेको उम्मेदवार विहीन बनाइदिए। त्यति मात्र होइन, चुनावी तालमेल गरेका एमाले र जसपा नागरिकता लगायत कतिपय मुद्दामा पुरै विपरीत ध्रुवमा छन्। त्यसो त सत्ता गठबन्धन पनि त्यस्तै बहुरङ्गी छ। काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी तथा संघीयता अस्वीकार गर्दै आएको राष्ट्रिय जनमोर्चा एउटै गठबन्धनमा बसेर एकले अर्कालाई जिताउन लागि पर्नु पनि कम्ती आश्चर्यको कुरा होइन। यी कुरा राजनीतिक चरित्रभित्र पर्दैनन्, न त कहीँ कतै सैद्धान्तिक साइनोले छुन्छ। यति धेरै अवैचारिक, विजातीय र अराजनीतिक र अनैतिक खालको गठबन्धन, तालमेल र समर्थन वा विरोधको प्रक्रिया चाहिँ नेपालको राजनीतिमा यसअघि चाहिँ कहिल्यै पनि कुनै पनि चुनावको समयमा भएको थिएन। लोकतन्त्र संस्थागत हुन नसक्नु र बारम्बार जनाधिकारमाथि हस्तक्षेप हुनुको कारण दल र नेतृत्वले सत्ता स्वार्थकै कारण विचार सिद्धान्त लत्याउनु हो। जसरी पनि चुनाव जित्नै पर्ने महत्त्वाकांक्षाले दलहरू नै नीति र सिद्धान्त च्युत हुँदै गएका छन्। वैचारिक चाहिँ आन्दोलन नेपालमा अब छैन। वैचारिक रूपमा पार्टीहरूको प्रष्टता पनि छैन। काङ्ग्रेस कम्युनिस्ट भएर हुन्छ कि कम्युनिस्ट काङ्ग्रेस भएर हुन्छ कि स्वतन्त्र भएर हुन्छ कि मधेसवादी भएर हुन्छ कि सबैलाई निर्वाचन लड्नु छ, जित्नु छ र मन्त्री हुनु छ। दल तथा उम्मेदवारले आफ्ना योजना, सिद्धान्त र नीति लिएर चुनावमा जनतामाझ जाने हो। जनमतले समेत त्यसैको प्रतिनिधित्व गर्छ। तर लोकतन्त्र संस्थागत गर्दै विधिको शासन र जनहितमा केन्द्रित हुनुपर्ने राजनैतिक नेतृत्व सत्तामुखी हुँदा विचार र नैतिकतामा विचलन सामान्य बन्दै गएको छ।
कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक र क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत रूपन्देही 2 मा सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी दिएका एकीकृत समाजवादीका राजु गुरुङले आफ्नो उम्मेदवारी खारेज विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा कसुर ठहर्ने नभई आयोगले अयोग्य भन्नु त्रुटिपूर्ण रहेको भन्दै उनले रिट दायर गरेका हुन्। निर्वाचन अधिकृतको कार्यालयले उनी विरुद्ध बैंकिङ कसुर मुद्दामा दोषी भएको भन्दै परेको उजुरीका आधारमा उम्मेदवारी खारेज गरेको थियो। रिटको पेशी भोलिलाई तोकिएको छ। एउटा पार्टीको नेता फरक दलको चिन्हबाट चुनाव जितेमा चिन्ह जुन दलको हो त्यसैको सूचीमा गणना गरिने निर्वाचन आयोगले स्पष्ट पारेको छ। मङ्सिर 4 गते हुने निर्वाचनमा राप्रपा नेपालका अध्यक्ष कमल थापा मकवानपुर 1 बाट नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर उम्मेदवार बनेका छन्। यस्तै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका 6 नेता माओवादी केन्द्रको चिन्ह लिएर हँसिया हथौडा लिएर उम्मेदवार बनेका छन्। नेकपाका महेन्द्र राय यादव सर्लाही 2 तथा मानुषी यामी भट्टराई काठमाडौँ 7 मा उम्मेदवार बनेका छन्। प्रदेश सभामा 4 जना उम्मेदवार छन्। उम्मेदवार जुन दलको भए पनि चुनाव जितेमा उनीहरूले प्रयोग गरेकैको चिन्हमा दलका सदस्य मानिनेछन्। स्वतन्त्र ढङ्गबाट चाहिँ काम कारबाही गर्न पाउनुहुन्न। उहाँहरू एउटा संसदीय दलको नियमभित्र बस्नुपर्छ। उहाँहरू पनि 2074 सालको चुनावमा नवलपरासी पश्चिममा एमालेको चिन्हमा तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हृदय त्रिपाठी निर्वाचित भएका थिए। उनी संसदको कार्यकालभर एमालेको सांसद गनिए। अहिले जनता प्रगतिशील पार्टी गठन गरेका त्रिपाठी आफ्नै पार्टीबाट उम्मेदवार बनेका छन्। समाचारमा पुनः स्वागत छ। नेकपा एमालेले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट प्रतिस्पर्धा गर्दैछन्। ओलीलाई सत्ता गठबन्धनका उम्मेदवार अर्थात् 2074 सालकै प्रतिस्पर्धी खगेन्द्र अधिकारी सहितका 24 जनाले चुनौती दिँदैछन्। ओली राप्रपासँगको तालमेल र अधिकारी गठबन्धनको बलमा चुनावी मैदानमा उत्रिँदा अरू दल तथा स्वतन्त्र उम्मेदवार आफ्नै खुट्टामा उभिएर जनमत परीक्षणमा लागेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 7औं पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। 2064 सालको पहिलो संविधान सभाको निर्वाचन बाहेक सबैमा उनी विजयी हुँदै आएका छन्। गत स्थानीय तहको निर्वाचनमा गठबन्धन विरुद्ध एमाले एक्लै प्रतिस्पर्धा गरेको थियो। अहिले राप्रपासँगको तालमेलले एमाले झन् ढुक्क देखिएको छ। आम मतदाता एमालेका लागि गठबन्धन के हुँदो रहेछ भन्ने स्थापित भइसकेको छ। त्यसले गर्दा अहिले उता गठबन्धन भएर पनि खास केही फरक पर्दैन, किनभने उहाँहरूको पनि त गठबन्धन त के भत्किँदैछ। त्यसो त नेपाली काङ्ग्रेस पनि यसपटक गठबन्धनको बलमा चुनाव जित्ने हिसाब गरेर बसेको छ। गत निर्वाचनमा वाम गठबन्धन र राप्रपासँग तालमेल गरेर एमाले अध्यक्ष ओलीले 57,000 को हाराहारीमा मत पाएका थिए। काङ्ग्रेसका खगेन्द्र अधिकारी एक्लैले 28,000 भन्दा बढी मत ल्याएका थिए। अहिले माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धनमा भएकोले सहज हुने काङ्ग्रेसको दाबी छ। स्थानीय निर्वाचनको परिणाम हेर्दाखेरि हामी पूर्व प्रधानमन्त्रीलाई यो गठबन्धनको टिमले यो दलले गठबन्धनले हामी हराउँछौँ। झापा क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभातर्फ 25 जनाको उम्मेदवारी परेको छ। 2 महिला सहित 12 जना स्वतन्त्र छन्। यो देश यो दुनियाँ हामी सबै हाम्रो देशको सङ्कटलाई कसरी पार लगाउने त भन्ने बारेमा वैचारिक सहित लिएर आउने हामी जस्ता स्वतन्त्र पनि त हुन्छ नि। 5वटा निर्वाचन क्षेत्र रहेको झापामा 6,63,311 मतदाता छन्। क्षेत्र नम्बर 5 मा भने 1,54,289 जना मतदाता छन्। कान्तिपुर समाचारका लागि गणेशपन मुखिया, झापा। नेपालमा बाढी, पहिरो, डुबान, चट्याङ र हिम पहिरो जस्ता प्राकृतिक प्रकोपका कारण हरेक वर्ष कैयौं व्यक्तिको मृत्यु हुन्छ भने हजारौं परिवार घरबार विहीन हुन्छन्। प्राकृतिक विपत्तिबाट विस्थापित व्यक्ति तथा परिवारलाई सरकारले पुनर्वास तथा यथोचित राहतको घोषणा गर्छ। तर सरकारी घोषणाको कार्यान्वयन निकै फितलो छ। अघिल्लो साता दाङमा दोलाई खोलामा आएको बाढीले घर गुमाएकाहरू अहिले आश्रय खोजिरहेका छन्। 18 गते रातिदेखि पानी आयो र
19 गते भित्केको हो एक पाखा, त्यसपछि फेरि यो ड्याम फुटेर बाढी आयो, त्यसपछि हामीले केही सामान पनि सार्न पाएनौँ, मान्छेभरि भगाइयो। सब भिजल बाबै सब पुग गेल, पैसा खन्चेले सब पुग गेल, का कैना हो। कैलाली र कञ्चनपुरमा पनि वर्षेनी आउने बाढीले धेरैलाई घरबार विहीन बनाउँछ। हरेक वर्ष मनसुनमा यही नियति दोहोरिरहन्छ। हामी यति पीडित छौँ, हाम्रो भकालीमा केही छैन कि त हामीलाई यो ठाउँबाट सरकारले अन्यथा व्यवस्था गरिदिनुपर्छ, नभए हामी अल्पत्र मर्ने अवस्था आइरहेको छ। कटाएर लगेछ, कसैको सर त पुरै खेतै बगाएर लगिदिएछ। पोहोर साल पनि त्यस्तै भयो सर, यसपालि पनि त्यस्तै भयो। हामी किसानहरू त सर भोकै मर्ने हौँ। देशैभरि दशैं मनाइरहँदा भएको अस्वाभाविक वर्षा, बाढी, पहिरो, चट्याङ तथा हिमपहिरो लगायत घटनामा 47 जनाको मृत्यु भयो। 24 जना अझै बेपत्ता छन्। 300 भन्दा धेरै परिवार विस्थापित छन्। हरेक वर्ष मनसुनमा जनधनको ठूलो क्षति हुने गरे पनि जोगिनका लागि पूर्व तयारी भने हुँदैन। विपद परिसकेपछि मात्रै राहत वितरण गर्ने लगायत त्यसपछि उद्धार गर्ने जस्तो हाम्रो समाजमा हाम्रो सरकारले नै त्यही काम गर्दै आएको छ। यसको मुख्य समस्या जुन विपद आइसकेपछि जुन क्षति भइरहेको छ धेरै, यसको पूर्व तयारी नहुनु, सरकारले दीर्घकालीन योजना बनाउन नसक्नु र यसमा हाम्रो नेता लगायत हाम्रो जनप्रतिनिधिहरूलाई पनि यो विषयमा जानकारी नभएर मात्रै यो समस्या आएको हो। नेपालीलाई मनसुन सधैँ विपद बनेर आउने गरेको छ। पहाडी जिल्लामा यो वर्ष पहिरोले मात्र 194 जनाको ज्यान लियो। तराईमा बाढी र डुबानले ठूलो क्षति पुर्यायो। घटनापछि राहत घोषणा गर्ने सरकारले महिनौसम्म पनि पीडितसम्म राहत पुर्याउन सक्दैन। प्रमुख जिल्ला अधिकारीसँग आफ्नै प्राविधिक जनशक्ति नभएको र स्थानीय तहको प्राविधिक जनशक्तिमा उहाँ भर पर्नुपर्ने, स्थानीय तहहरूको पनि आफ्नै काम कारबाहीको कारणले गर्दाखेरि पनि केही तुरुन्तै बन्नुपर्ने केही घरहरू बनाएका छैनन् भने त्यो विषय पनि चाहिँ चाँडै बन्नुपर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। भौगोलिक अवस्थितिका कारण नेपालमा प्राकृतिक प्रकोपको जोखिम बढी छ। व्यवस्थित बसोबास र वातावरण मैत्री विकास निर्माण गर्न सके यसबाट हुने मानवीय एवं आर्थिक क्षति कम गर्न सकिन्थ्यो कि? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमर क्षितिज भण्डारी र हरिशचन्द्र बागको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अर्थ र विकास। बढ्दो ब्याज दर, कच्चा तेलको उच्च मूल्य र रुस युक्रेन युद्धका कारण विश्वभर महँगी बढेको छ। अन्तर्राष्ट्रिय संस्थाहरूले सन् 2023 विश्व अर्थतन्त्रका लागि नै थप जटिल हुने प्रक्षेपण गरेका छन्, जसले नेपालमा महँगी बढाउनुका साथै विदेशी मुद्राको सञ्चितमा समेत थप चाप पर्ने देखिएको छ। विश्व बैंकले गत सेप्टेम्बर 15 मा विज्ञप्ति जारी गर्दै सन् 2023 मा विश्व समुदाय नै आर्थिक मन्दीको चपेटामा पर्ने चेतावनी दियो। उसले अल्पविकसित देशका नागरिक सबैभन्दा बढी प्रभावित हुने प्रक्षेपण गर्यो। त्यसको एक महिना नबित्दै अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2023 मा विश्वको आर्थिक वृद्धि दर 2.3% मा सीमित हुने बतायो, जुन 2022 को भन्दा 1% कम हो। विश्व अर्थतन्त्रमा पर्ने प्रभावले नेपाललाई नछुने कुरै भएन। एक त कोरोना महामारीले बिग्रिएको आपूर्ति व्यवस्था र त्यसमाथि रुस युक्रेन युद्धका कारण नेपालको बाह्य क्षेत्रको सन्तुलन बिग्रिएको छ। अझ डलरको मूल्यले तयारी वस्तु तथा सेवाको मात्र नभई कच्चा पदार्थको मूल्यमा समेत असर गरेको छ। अझै चाहिँ डलरको भाउ बढ्दै जाँदाखेरिमा अब पहिला डलरको भाउ बढ्दा के हुन्थ्यो भन्दा नेपालमा रेमिटेन्स बढ्छ भनिन्थ्यो हामी। अब डलरको भाउ बढ्दा रेमिटेन्स आउँछ कि आउँदैन भन्ने शङ्का हुन लाग्यो होइन, किनभने अन्यत्रै चाहिँ इन्भेस्ट गर्ने भएको हुनाले त्यस हुनाले त्यो पनि इन्स्योर रहेनछ, पक्का रहेनछ। अनि अर्को चाहिँ के हो भन्दाखेरिमा जहाँ चाहिँ मान्छे पठाइरहेको छौँ त्यहाँको इकोनोमी स्ट्रङ भएन भने त हामीलाई फेरि गाह्रो हुने हो कि भन्ने अर्को बाटो। मुद्रास्फीति नियन्त्रण गर्न भन्दै अमेरिकी फेडरल रिजर्भ ब्याङ्कले ब्याज दर बढाएर 3.25% पुर्याएको छ। अहिले अमेरिकामा 6.22% मुद्रास्फीति छ। सन् 2022 को अन्तिमसम्म 4.4% मा झार्ने लक्ष्य छ। यसले ब्याज दर अझ बढ्ने देखिन्छ। त्यसको जोखिम कम गर्न नेपाल जस्ता मुलुकले आन्तरिक उत्पादन बढाएर आत्मनिर्भर हुन अहिलेदेखि नै पहल गर्नुपर्छ। युक्रेनको वार लम्बिने निश्चित छ। त्यसको असर चाहिँ नेपालमा पर्ने पनि निश्चितै छ। त्यसैले यो चाहिँ हामीले हाम्रो प्लान बनाउँदाखेरि
अनि त्यसपछि हाम्रो जुन चाहिँ आयात निर्यात बढी चीन र इन्डियासँग हुने भएको भएर हामीले चीन र इन्डियाकै करेन्सीलाई हामीले पनि एक्सेप्ट गर्ने आयात गर्नलाई र हाम्रो करेन्सीलाई पनि उनीहरूलाई एक्सेप्ट गर्नलाई वार्ता गर्नुपर्छ जस्तो मलाई लाग्छ। विश्वका अन्य ठुला बैंकले समेत ब्याज दर बढाएका छन्। बजारमा अधिक रकम जान रोक्न भन्दै विश्वभरका केन्द्रीय बैंकले मौद्रिक नीतिमा कडाई गरेका हुन्। तर अहिलेको अवस्था विगतको भन्दा फरक रहेकाले आगामी वर्ष अर्थतन्त्र सुधार हुने भन्दा झन जटिलतातर्फ धकिलिने जोखिम भएकाले अहिलेदेखि नै सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ। नेपाल राष्ट्र बैंकले मर्जरमा जाँदा बैंक तथा वित्तीय संस्थाको शेयर कारोबार रोका राख्ने जिम्मा थितोपत्र बोर्डलाई दिएको छ। यसअघि मर्जरमा जाने बैंक तथा वित्तीय संस्थाले स्वीकृतिको प्रक्रियामा नेप्सेबाट शेयर रोका रहेको पत्र राष्ट्र बैंकमा बुझाउनु पर्ने व्यवस्था थियो। तर शेयर कारोबार लामो समय रोका रहेको गुनासो आएपछि थितोपत्र बोर्डलाई नै जिम्मेवारी दिएको हो। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था एक आपसमा गाभिने तथा प्राप्ति सम्बन्धी विनियमावली संशोधन गर्दै अधिकार बोर्डलाई सुम्पिएको हो। अबदेखि धितोपत्र बोर्डको व्यवस्था बमोजिम बैंक तथा वित्तीय संस्थाको शेयर कारोबार रोका तथा फुका हुनेछ। लगानीकर्ताको गुनासो बढ्दै गएपछि धितोपत्र बोर्डले सो व्यवस्था परिमार्जन गर्न पहल गर्दै आएको थियो। जस अनुरूप राष्ट्र बैंकले गत साउनमा मौद्रिक नीतिमा यसको घोषणा गरे पनि आजदेखि बल्ल यसलाई कार्यान्वयनमा ल्याइएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता औपचारिक रूपमा भोलि सुरु हुँदैछ। तर गन्जागोल व्यवस्थापनका कारण प्रतियोगिता विवादित छ। 2077 सालमै हुनुपर्ने प्रतियोगिता 2 वर्ष ढिला गरी गर्दा पनि राष्ट्रिय खेलकुद परिषदको व्यवस्थापन कमजोर देखिएको छ। प्रतियोगिता उद्घाटन हुने बेलासम्म न पूर्वाधार तयार छ न त खेल सामग्री नै उपलब्ध छन्। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष हक्की बिहिबारदेखि पोखरामा सुरु हुने तालिका थियो। तर सहभागी टिम र दर्शक गौरीशङ्कर खेल मैदान हेम्जा पुग्दा मैदान नै तयार भएको थिएन। महिलातर्फको हक्की प्रतियोगिता पनि बिहान 7 बजे सुरु हुनुपर्नेमा खेलाडीलाई समयमै जर्सी उपलब्ध नगराउँदा ढिला भयो। बिहिबारबाटै सुरु भएको पुरुष फुटबल पनि प्रदेश 1 र एनआरएनए बीच खेलाडीको विषयमा अन्यल सृजना हुँदा विवादित बन्यो। राष्ट्रिय खेलकुद परिषदले 23 गतेदेखि महिला क्रिकेट कार्पेटमा खेलाइरहेको छ। 60 करोड रुपैयाँ भन्दा बढी बजेटको प्रतियोगिताको व्यवस्थापनमा देखिएका यी केही उदाहरण मात्र हुन्। सम्बन्धित समितिहरूलाई चाहिँ भन्दै आएको हो, ल न हाम्रो चाहिँ अलिक क्रिटिकल हुन्छ मैदान बनाउनुलाई, अरू जस्तो हुँदैन, अलिक प्लेन मैदान बनाउनुपर्छ, छिटो बनाइदिनुहोस् भनेर मैले बारम्बार ताकेता गर्थेँ। उहाँहरूले चाहिँ बनिसक्यो, हुन्छ, भइसक्यो, हामी तपाईँलाई टाइममा दिन्छौँ, किन आत्तिनी जस्तो आश्वासन दिनुहुन्थ्यो। अब लास्ट मिनटमा आएर हामीले चाहिँ अब धोका पायौँ भनौँ। अब अहिले गेम हामीले अब साँच्चै भन्यो भने हामी स्थगित गर्नुपर्ने अवस्थामा हो। तर लास्ट मिनटमा अब यो गलत मेसेज जान्छ भन्ने हिसाबले नै हामीले गेम जसरी सञ्चालन गर्नुपर्छ। पुरुषको मात्रै होइन, महिलाको पनि हालत त्यही छ। हाम्रो एकदम उखड बाखड त्यो जमिन खाल्टो त्यस्तै खालको जमिनहरू, यहाँ त घाँस काटेर पनि भ्याएको छैन। अब कति बेला रोलर ल्याएर लगाएर कति बेला गेम सञ्चालन गर्ने। पूर्वाधार निर्माणमा टेवा पुगोस् भनेरै हरेक प्रदेशमा राष्ट्रिय खेलको अवधारणा सुरु भएको हो। तर गण्डकीमा खेल पूर्वाधार निर्माण गर्नै पर्ने जिम्मेवारी राखेपले पुरा गरेन। कतिपय खेल गण्डकी प्रदेशभन्दा बाहिरै खेलाउनु पर्ने बाध्यता छ। 39 वर्षपछि गण्डकीमा राष्ट्रिय खेलकुद प्रतियोगिता भए पनि राखेपले अपनत्व दिलाउन सकेन। चाहिँ मिति घोषणा भएको थियो, त्यसपछि पनि हामीले चाहिँ स्विमिङ पुल चाहिँ सुरु गरे भए अहिले चाहिँ स्विमिङ पुल निर्माण भइसक्थ्यो। अहिले फ्लड लाइटको कुरा छ। त्यहाँ अहिले चाहिँ अब हाम्रो प्रदेशमा चाहिँ सुटिङ हुन सकेन, सुटिङ काठमाडौँ लानु पर्यो। सुटिङको रेन्ज चाहिँ हामीले सुटिङको चाहिँ यहीँ पनि अब त्यो बेलादेखि सुरु गर्दा सुटिङ पनि यहीँ हुँदा सबै खेलहरू चाहिँ हामीले यहीँ सम्पन्न गर्न सक्थ्यौँ। अब सुटिङ के अरे स्विमिङको लागि चाहिँ स्कुलमा अहिले चाहिँ तय भएको छ। तर हामी सबै खेलहरू चाहिँ हाम्रै माताहतमा हुन पाएदेखि एकदम राम्रो हुन्थ्यो। राष्ट्रिय खेलकुद परिषद भने कमजोरी स्वीकार्न तयार छैन। तयारी नपुग्नुमा मौसमलाई दोष दिएर राखेप पन्छिने प्रयास गर्दैछ। यो पछिल्लो चरण मौसमले पनि हामीलाई चुनौती दिएकै हो। मौसमको चुनौतीका कारणले काम हामीले एउटा लेभलको फिनिसिङ गऱ्यौँ, फेरि मौसमको कारणले ग्राउन्ड हाम्रो हिलो हुने, यसलाई हामीले सुरुको खेलको उद्घाटन टफमा गर्नु पर्यो नि। वास्तवमा हामीले त्यो बेला टफमा भन्दा अर्कोमा खेलाउनु पर्ने थियो। तर टफमा खेलाइराख्दाखेरि पनि सहभागी टिमको अन्डरस्ट्यान्डिङमा माइनट उठाएर गरिएको छ।
र यी सबै कुराहरूको टेक्निकली खेल सञ्चालनका लागि चाहिँ फेरि पनि अल्टिमेटली सम्बन्धित खेलको सञ्चालक समितिले गर्ने कुरा हो। र अलिकति हाम्रो पोखरा रङ्गशालाकोमा धेरै जसो बुझाइ के पर्यो भने पोखरा रङ्गशाला सम्पन्न भइसकेको छ, खेल स्थल सबै तयारी छ, यहाँ केही गर्न पर्ने भन्ने खालको अलिकति बुझाइ कम भएर पनि त्यो खालको हाम्रो खेलकुद व्यवस्थापनमा कम रकम भएको जस्तो लाग्छ मलाई। त्यसमा अलिकति जुन कोर्डिनेसन गर्नुपर्ने अलिकति गलत इन्फर्मेसन भयो र त्यसको आज चाहिँ 9 राष्ट्रिय प्रतियोगितामा संरचना बन्न सक्यो। प्रतियोगितामा सहभागी 36 खेलका 1386 पदकका लागि 6000 भन्दा बढी खेलाडी गण्डकी पुगिसकेका छन्। तर राखेपको कमजोर व्यवस्थापनले धेरैलाई खेल कहाँ र कहिले हुने भन्ने नै जानकारीसम्म नहुँदा प्रतियोगिता फिक्का साबित हुने जोखिम देखिएको छ। एक भव्य समारोहका बीच शुक्रबारदेखि पोखरा रङ्गशालामा 9औं राष्ट्रिय खेलकुद सुरु हुँदैछ। पर्याप्त खेल पूर्वाधारको निर्माण र उचित खेल व्यवस्थापन, खेल सामग्रीको व्यवस्थापनमा यसपटक पनि राष्ट्रिय खेलकुद परिषद चुकेको छ, जसलाई आगामी दिनमा गम्भीर रूपले लिएर सुधार्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा रङ्गशाला, पोखरा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावमा अपारदर्शी ढङ्गले चन्दा उठाउने प्रवृत्ति रोक्न के गर्नु पर्ला? ए. आचार संहिता पालना, बी. इमान्दार उम्मेदवार, सी. बैंकिङ कारोबार अनिवार्य। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. आचार संहिता पालनामा 29%, बी. इमान्दार उम्मेदवारमा 19%, सी. बैंकिङ कारोबार अनिवार्यमा 52%। अब जनमतमा आजको प्रश्न। जनमत। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अन्तिम समयसम्म पनि पुरा नहुनुलाई के भन्ने? ए. खेलकुद परिषदको लापरवाही, बी. समय नै पुगेन, सी. बजेट निकासामा ढिलाइ। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत विभागीय त्रिभुवन आर्मी क्लबले फेन्सिङमा 4 स्वर्ण जितेको छ। सेबरको पुरुष सिनियरतर्फ आर्मीको टिम च्याम्पियन भयो। रघुबहादुर चन्द, उपेन्द्र शाही, मनिष थापा र नूर थापा मगरको टिमले स्वर्ण जितेको हो। बागमतीको टिमले रजतमा चित्त बुझायो। APF र आयोजक गण्डकीले काँस्य जिते। बागमतीले पनि फेन्सिङमा समान 4 स्वर्ण जितेको छ। आजै भएको फयलको महिला सिनियरतर्फ APFले स्वर्ण जित्यो। यो APFको दोस्रो स्वर्ण हो। अनिता अधिकारी, उर्मिला माझी, मनिषा राई, इन्दिरा थापाको टिम च्याम्पियन बनेको हो। बागमती दोस्रो भयो। गोमा आचार्य, अस्मिता घिसिङ, सुजाता कुँवर, सङ्गीता लम्सालको टिमले रजतमा चित्त बुझाएको हो। आर्मी र गण्डकीको टिमले काँस्य जित्यो। यो सँगै फेन्सिङका 12 मध्ये 11 स्वर्णको टुङ्गो लाग्यो। आर्मी र बागमतीले समान 4-4 स्वर्ण जितेका छन्। APFले 2 र सुदूरपश्चिमले 1 स्वर्ण जिते। पुरुष सिनियरमा EP तर्फको टिम इभेन्टको फाइनल खेल भने भोलि हुनेछ। फाइनलमा आर्मी र APFको टिम प्रतिस्पर्धा गर्नेछन्। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष फुटबलको पहिलो दिन आज गैर आवासीय नेपाली सङ्घ NRNA र बागमती प्रदेश विजयी भएका छन्। पोखराको लामाचौर स्थित गोस्ते घाट खेल मैदानमा भएको खेलमा NRNAले प्रदेश नम्बर 1 लाई 2-0 गोलले पराजित गर्यो। 8औं मिनेटमा विमल घरती मगरको गोलमा NRNAले अग्रता लिएको थियो। 55औं मिनेटमा सञ्जोग राईले टिमका लागि दोस्रो गोल थपेका थिए। NRNAबाट खेल्ने खेलाडीको मापदण्ड नपुगेको भन्दै विवाद हुँदा खेल निर्धारित समयभन्दा निकै ढिलो सुरु भएको थियो। खेलपछि प्रदेश 1ले 8 खेलाडीको मापदण्ड नपुगेको भन्दै NRNA विरुद्ध प्रोटेस्ट हालेको छ। दोस्रो खेलमा बागमतीले मध्य प्रदेशलाई 2-0 गोलले नै हरायो। बागमतीका लागि अञ्जन विष्ट र सुनिल बलले 1-1 गोल गरेका थिए। आजैबाट स्याङ्जाको वालिङमा महिला फुटबल पनि सुरु भएको छ। नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 5-0 गोलले हराएको छ। पुलिसको जितमा रेखा पौडेलले ह्याट्रिक गरिन्। 17औं मिनेटमा निरु थापाले गोलको खाता खोलेकी थिइन्। रेखाले 18, 21 र 23औं मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा गरेकी हुन्। 86औं मिनेटमा निरुले फेरि गोल गरेकी थिइन्। अर्को खेलमा त्रिभुवन आर्मी क्लबले मध्य प्रदेशलाई 5-0 गोलले नै हरायो। आर्मीको जितमा इन्दिरा राईले 2, चन्द्रा भण्डारी, कुष्मा खतिवडा, अमिषा कार्की र हिमा चौधरीले 1-1 गोल गरे। यस्तै आजदेखि गोर्खामा बुद्धिचाल सुरु भएको छ। सदरमुकाम स्थित गोर्खा क्याम्पसमा बुद्धिचालका खेल भइरहेका छन्। बुद्धिचालमा 7 प्रदेश NRNA र विभागीय 3 आर्मी, पुलिस र APF गरी 11 टिमका 66 जना खेलाडी सहभागी छन्। क्लासिकल, रेपिड र ब्लिट्ज गरी 3 वटा इभेन्टमा
प्रतिस्पर्धा भइरहेको छ। आयोजक गण्डकी प्रदेशले महिला भलिबलमा विजयी सुरुवात गरेको छ। गण्डकीले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। म्याग्दीको सदरमुकाम बेनीमा गण्डकीले 25-18, 25-8 र 25-22 को जित निकाल्यो। नेपाली राष्ट्रिय टिमको समेत कप्तानी गरिरहेकी अरुणा शाहीले गण्डकीको कप्तानी गरिरहेकी छिन्। समूह डीमा रहेको गण्डकी पहिलो खेल जितेसँगै समूह विजेता समेत बन्यो। महिला भलिबलमा 7 प्रदेश, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित 10 टिमको सहभागिता छ। 9 खेलकुद अन्तर्गत महिला भलिबल आजैदेखि सुरु भएको हो। भोलि 3 खेल हुनेछन्। पुरुष भलिबलका खेल भने भोलिबाट पोखरामा सुरु हुनेछन्। यता महिला हकीमा आयोजक गण्डकीले विजयी सुरुवात गरेको छ। गण्डकीले प्रदेश 1 लाई 7-0 ले पराजित गर्यो। सहभागी 4 टिमको जर्सी उपलब्ध नभएपछि निर्धारित समयभन्दा 6 घण्टा ढिलो प्रतियोगिता सुरु भएको थियो। आजै भएको दोस्रो खेलमा सुदूरपश्चिमले बागमतीलाई 2-0 ले हरायो। महिला हकीमा 3 विभागीय 6 प्रदेश सहित 7 टिमको सहभागिता छ। पुरुषतर्फ आर्मी क्लबले आयोजक गण्डकीलाई 4-0 ले पराजित गर्यो। अर्को खेलमा प्रदेश 1 ले सुदूरपश्चिमलाई 1-0 ले पाखा लगायो। मैदान तयार नभएकै कारण आजै हुने भनिएको लुम्बिनी र बागमती बीचको खेल भने स्थगित भयो। एपीएफ क्लबले महिला क्रिकेटमा गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। जारी प्रतियोगितामा एपीएफको यो लगातार दोस्रो जित हो। पोखरा रङ्गशालामा 9 राष्ट्रिय खेलकुद अन्तर्गत भएको क्रिकेटमा टस जितेर ब्याटिङ गरेको आयोजक गण्डकी 18 ओभर 2 बलमा मात्र 26 रनको झिनो स्कोरमा अल आउट भएको थियो। उसका कुनै पनि ब्याटरले 5 रनभन्दा माथिको आँकडा पार गर्न सकेनन्। कप्तान सृष्टि जैसीले 5 रन बनाएकी थिइन्। 4 खेलाडीले खाता खोल्न सकेनन्। जवाफमा एपीएफले 2.2 ओभरमा 1 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। ज्योति पाण्डे सृष्टिको बलमा आउट हुँदै 2 रनमा पेभिलियन फर्किन्। कप्तान सीता 12 र इन्दु 9 रनमा अभिजित रहे। गण्डकीको यो लगातार तेस्रो हार हो। दोस्रो खेलमा मध्य प्रदेशले सुदूरपश्चिम प्रदेशमाथि 16 रनको जित हात पार्यो। टस जितेर ब्याटिङ गरेको मधेसले 20 ओभरमा 9 विकेट गुमाएर 91 रन जोडेको थियो। साना प्रवीणले सर्वाधिक 35 रन बनाइन्। सावित्री धामीले 4 विकेट लिइन्। जवाफमा सुदूरपश्चिम 20 ओभरमा 8 विकेटको क्षतिमा 76 रनमा समेटियो। ऋतु कनोजियाले 27 रन जोडिन्। शान्ति चौधरी र अनुराधा चौधरीले 2-2 विकेट हात पारे। यस्तै पुरुष ह्यान्डबलमा गण्डकी, लुम्बिनी, आर्मी र एपीएफले अन्तिम 4 मा स्थान बनाएका छन्। समूह 1 गण्डकी र आर्मीले समूह चरणको अन्तिम खेलमा रोमाञ्चक बराबरी खेले। पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कबड हलमा भएको खेलमा दुवै टिमले 27-27 गोल गरे। बराबरी खेलेसँगै दुवै टिमको 10-10 अङ्क भयो। गोल सङ्ख्याको आधारमा समूह विजेता र उपविजेता टुङ्गो लगाइनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।